नमस्कार सम्पूर्णलाई, आज म मुक्तिनाथ मन्दिरमा योगा गर्नको लागि आएको छु। अहिले बिहानको करिब 5 बजेको छ। यो मुक्तिनाथ मन्दिर हो मेरो पछाडि भएको, र अब हरेक दिन योगा गर्नु जरुरी छ आफ्नो शरीरलाई स्वस्थ अनि तन्दुरुस्त बनाउनको लागि। शारीरिक, मानसिक एवं संवेगात्मक तहले शरीरलाई हामीले मजबुत बनाउनको लागि योगा जरुरी छ, र आज म योगा गर्न गइरहेको छु। योगाको सम्पूर्ण गतिविधि तथा योगा गरेपछिको एक्सपिरियन्स म यहाँमा सेयर गर्नेछु। है त, मुक्तिनाथ धाम बुटवल उपमहानगरपालिका 1 नम्बर 12 मा अवस्थित रहेको छ। यहाँसम्म आउनको लागि बुटवलबाट 6 किलोमिटर पश्चिम आएपछि नयाँगाउँ चोक आउँछ, र त्यहाँबाट केही दक्षिणतर्फ लागेपछि मुक्तिनाथ धाममा पुगिन्छ। म मुक्तिनाथ मन्दिरमा आइसकेको छु, र अहिले तपाईँहरू देख्न सक्नुहुन्छ योगा सुरु भइसकेको छ। यो बिहानको 5 बजे हो। योग शब्द संस्कृत शब्दबाट आएको हो। यसको मतलब हुन्छ जोड्नु, अर्थात् भगवान्सँग अथवा यस धरती निर्मातासँग मिल्नु अथवा पुग्नु। योगको व्यवस्थित सुरुवात महर्षि पतञ्जलिले गर्नुभएको थियो, र प्रचलित योग भनेको अष्टाङ्ग योग हो। यो अष्टाङ्ग योग किन भनिएको भन्दाखेरि, यसमा 8 प्रिन्सिपलमा बेस छन्। ती 8 प्रिन्सिपल भनेका हुन् एम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। मुक्तिनाथ मन्दिरमा नियमित 5 बजेदेखि योग अभ्यास चलिरहेको छ निःशुल्क रूपमा। यदि यहाँहरू पनि जोडिन चाहनुहुन्छ भने मुक्तिनाथको हलमा सम्पर्क गरिदिनु होला। हामीले यसलाई नियमित 365 दिने योगको रूपमा लैजाने हाम्रो त्यो क्रममा हामी लागिरहेका छौँ। अब भोलि आँधी बेधी केही व्यवधान आयो भने त्यो बाहेक हामी यसलाई नियमित रूपमा निःशुल्क रूपमा सञ्चालन गर्नेछौँ। यहाँ प्रशिक्षकहरू वरिष्ठ योग प्रशिक्षक हरिशरण पाण्डे, सीता आर्याल, सुस्मिता पौडेल, कृष्ण पौडेल, राधिका भुछाल लगायत वरिष्ठ योग प्रशिक्षकहरू यहाँ निःशुल्क रूपमा योग प्रशिक्षण गरिरहनु भएको छ। 1008 स्वामीजी लोकानन्द जी महाराजको संरक्षकमा, सल्लाहमा, सहयोगमा हामी योग शिविर सञ्चालन गरेका छौँ। अहिले परिवारको आयोजना पनि भइरहेको छ, र हामी यदि यहाँहरू पनि आयोजक या प्रायोजक बन्न चाहनुहुन्छ, हाम्रो योगको सामग्री दिन चाहनुहुन्छ भने पनि 98488 57 430 लगायत यी फोन नम्बर या मुक्तिनाथ धाममा आएर यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद। नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयं, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। आउनुहोस्, मुक्तिनाथ धाममा
नयाँगाउँमा दैनिक रूपमा योग कार्य सञ्चालन भइरहेको छ। यो योग कार्य बिहान 5 बजेदेखि लिएर 6:30-7 बजेसम्मको दैनिक कार्यमा हामी सबै जोडिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी बिहानीमा योग गऱ्यौँ भने हाम्रो जीवन सुन्दरमय, आनन्दमय र स्वस्थवर्धक हुन्छ। त्यसैले गर्दाखेरि हामी दैनिक रूपमा योग, ध्यान, प्राणायाम, आसन र विभिन्न खानपिनका विचारहरू, खानपिनका कुराहरू र आचार विचार र विहारका कुराहरू दैनिक रूपमा हामीले यहाँ सिकाइरहेका छौँ, गरिरहेका छौँ। यसलाई हामी जानौँ र सधैँ हामी आत्मज्ञानी बनौँ। आज म मुक्तिनाथ मन्दिरमा आएको छु। मन्दिरमा अब नुहाइधुवाइ गर्छु, योगा गरियो, अब नुहाइधुवाइ गरेर घर फर्किने हो। म आज मुक्तिनाथ मन्दिरमा आएको छु र मुक्तिनाथ मन्दिरमा आएर योगा गरियो बिहान सर्वप्रथम। त्यसपछि अहिले एक्स्ट्रा धाराको धाराबाट नुहाएर म अब घर फर्किँदैछु। एकदम आनन्द आएको छ मुक्तिनाथ धामको दर्शन गरेर फर्किँदाखेरि। छुट्टै किसिमको आनन्दको अनुभूति मलाई भइरहेको छ। त्रिनेत्र भएको गाई